ल त्यसो भए सुरु गरौँ हामी ओभरनाइट तरलता सुविधा सम्बन्धी जानकारी। धेरैजना बनिसक्नु भएको होला। यो मौद्रिक नीतिमा रहेको एउटा शब्द हो, ओभरनाइट लिक्विडिटी फेसिलिटी, जुन चाहिँ मौद्रिक नीति अन्तर्गत हेर्नुहुन्छ भने तपाईहरुलाई यो म सम्झाउने छु। त्योभन्दा पहिला मौद्रिक नीति अन्तर्गत हेर्नुभयो भने ओभरनाइट तरलता सुविधा चाहिँ 2079 साल पुसबाट कार्यान्वयनमा ल्याइएको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। यो स्ट्रिक भन्न अर्थात् यो ब्याज दर भनेको भारित औसत ब्याज दर हो भन्न खोजियो र पुस मसान्तमा 2079-80 को जुन मौद्रिक नीति सार्वजनिक भइसकेपछि तपाईको पुसबाट सुरु भएपछि यो करोडमा दिएको छ। कति थियो त्यति बेला भन्दा पुस मसान्तमा 469.3 करोड र यसको ब्याज दर भने 8.50 थियो। पछि फागुन चैत वैशाख जेठ हुँदै ब्याज दर घट्दै गएको अवस्था थियो। सो यो थियो मौद्रिक नीति अन्तर्गतको कुरा। मौद्रिक नीतिमा उल्लेख भएको हालको मौद्रिक नीतिले जुन 79-80 को समीक्षा गर्यो त्यसमा चाहिँ कुन महिनामा कति यो ओभरनाइट लिक्विडिटी राखिएको थियो र यसको कति ब्याज दर थियो भन्ने मौद्रिक नीतिमा राखेको कुरा मैले जानकारी गराएँ। अब हुन सक्छ धेरैजना विद्यार्थीलाई यो लिक्विडिटी फेसिलिटी के हो त, यो कस्तो किसिमको फेसिलिटी हो, कसले प्रदान गर्छ भन्ने कुरा थाहा पनि हुन सक्छ र धेरैजसो विद्यार्थीले पहिलो पटक सुनेको पनि हुन सक्छ। सो म अब केही दिन चाहिँ आउने केही दिनमा मौद्रिक नीतिमा रहेका मौद्रिक नीतिभित्र रहेका केही पोइन्टहरू सम्बन्धी जुन जानकारी नहुन सक्छ विद्यार्थीलाई त्योसँग सम्बन्धित लिएर आउने गर्छु र यो यसकै पीडीएफ यो भिडियो सकेपछि तपाईले यही पेज मार्फत प्राप्त गर्न सक्नुहुन्छ। पीडीएफ राखेर देख्नु होला। क्लियरली यहाँ इंग्लिश नेपाली दुईटैमा मैले बनाइदिएको छु, तपाईलाई सजिलो हुनेछ। सर्वप्रथम मैले मेरो डेफिनिसन भन्नुभन्दा पहिला चाहिँ राष्ट्र बैंकले यसलाई डिफाइन गरेको छ। नेपाल राष्ट्र बैंक अनुसार ओभरनाइट तरलता सुविधा भन्नाले संस्थाले अर्थात् बैंक तथा वित्तीय संस्थाले उपयोग गरेको दैनिक तरलता सुविधा मध्ये सोही दिनको तोकिएको समय सीमा भित्र राफसाफ हुन बाँकी रहेको रकम तोकिएको ब्याज दरमा ओभरनाइट अवधिका लागि यस बैंकबाट उपलब्ध गराइएको सुविधालाई सम्झिनु पर्छ। के हुन्छ, कुनै पनि बैंक भनौं, बैंक तथा वित्तीय संस्था भनौं, त्यसले के काम गर्छ भने सर्वसाधारण अथवा संस्थाबाट निक्षेप स्वीकार गर्छ। त्यही निक्षेपलाई के गर्छ त ब्याजमा तपाईको ऋण प्रदान गर्छ र निक्षेप स्वीकार गर्दा ऋण प्रदान गर्दा जुन हामी लिक्विडिटी भन्छौं, पैसा भन्छौं, त्यो त कहिलेकाहीँ के हुन सक्छ भने घट्न सक्छ। मानौ 10 रुपैयाँ उले निक्षेप आज संकलन गर्यो, बैंकसँग 10 रुपैयाँ छ र त्यो 10 रुपैयाँ मध्ये 11 रुपैयाँ चाहिँ ब्याज दिनुपर्ने भोलिपल्टै। भोलि फेरि निक्षेप आउने कुरा त छ बैंकमा, बैंक तथा वित्तीय संस्थामा त रेगुलर यो चलिराख्ने गइराख्ने आउने कुराहरू भइरहेको हुन्छ। तसर्थ जुन यो लिक्विडिटीको कुरा हुन्छ त्यो चाहिँ कहिलेकाहीँ बैंकसँग वित्तीय संस्थासँग नहुन सक्छ। त्यस्तो अवस्थामा आफू कन्फिडेन्स बस्नका लागि यो ओभरनाइट लिक्विडिटी फेसिलिटी चाहिँ बैंक तथा वित्तीय संस्थासँग एउटा पोजिटिभ पोइन्ट भनौं अथवा एउटा चाहिँ विशेष सुविधाको रूपमा यो चाहिँ लिइन्छ। राष्ट्र बैंकले यसलाई यसरी डिफाइन गरिएको छ। अब लाग्छ सम्भवतः मैले एक पटक पढे भने तपाईहरु चाहिँ बुझ्न अझ क्लियर हुन्छ बुझाइमा तपाईहरुको, है त। सो फेरि एकचोटी हेरौं यसलाई राष्ट्र बैंकले भनेको डिफाइनलाई। नेपाल राष्ट्र बैंक अनुसार ओभरनाइट तरलता सुविधा भन्नाले संस्थाले उपयोग गरेको दैनिक तरलता सुविधा मध्ये सोही दिनको तोकिएको समय सीमा भित्र राफसाफ हुन बाँकी रहेको रकम तोकिएको ब्याज दरमा ओभरनाइट अवधिका लागि यस बैंकबाट उपलब्ध गराइएको सुविधालाई सम्झिनु पर्छ। यो भनेको राष्ट्र बैंकले आफैले प्रदान गर्ने सुविधा हो जस अन्तर्गत तोकिएको ब्याज दर भनिरहेछ नि, तपाईले यहाँ देख्न सक्नुहुन्छ। पुस महिनामा 8.50 थियो ब्याज दर, त्यस्तै अहिले हाल असारमा आएर यसको ब्याज दर कति थियो त 7% मा झरेको थियो। अझ यसलाई क्लियरली हेर्नुहुन्छ भने तपाई याद गर्नुस् त पुस महिनामा यसको प्रयोग कति भयो त 469.3%। किन पुस महिनामा यति भएको होला? किनभने तपाईले बैंकको अवस्था देख्नु भएको होला। पुस महिनासम्ममा चाहिँ लिक्विडिटी क्राइसिस थियो, हैन, कर्जा प्रदान गर्न रोकेको थियो, जसले गर्दाखेरि चाहिँ यो लिक्विडिटी
फेसिलिटी चाहिँ ओभरनाइट लिक्विडिटी फेसिलिटी बैंक तथा वित्तीय संस्थाले चाहिँ युज गर्न पाएन अथवा युज गरेनन्, कामै लागेन। तर जब माग बित्दै गयो हैन, कर्जा प्रवाहहरू अलिअलि बढ्यो हैन, सुविधा बढाउँदै गयो, त्यसपछि तपाईले हेर्नुहुन्छ भने 3000 को करिबमा 3000 करोड सुविधा पर लिए बैंक तथा वित्तीय संस्थाले। फागुनमा 48 करोड भन्दा बढी लिए, चैतमा चाहिँ 70,295 करोड भन्दा बढी, वैशाखमा झन बढी, फेरि जेठदेखि घट्दै आएको छ। किनभने राफसाफ गर्ने स्थिति हुन्छ, कतिले ब्याज पनि तिरेर क्लियर भएको हुन्छ, ती समस्याहरूले ती कारणहरूले गर्दाखेरि चाहिँ घट्दै क्रममा थियो। यही भन्यो, के भन्यो भन्दा यहीँनिर तपाईले क्लियरली हेर्नुहुन्छ भने राष्ट्र बैंकले के भन्यो भन्दा ब्याजमा ओभरनाइट अवधि का लागि यस बैंकबाट भनेपछि तोकिएको हुन्छ, टाइममा फरक तोकिएको अवस्थालाई जानकारी गरायो। र यो मलाई लाग्छ बैंकिङ तयारी गर्ने सम्पूर्णलाई राम्रो काम लाग्ने भएकोले कृपया आफूले शेयर गरिदिनु होला, साथीभाइ कहाँ पनि सजिलो रूपमा पुगोस् भनेर। अब जाउँ मैले राखेको केही डिफिनिसनमा। ओभरनाइट तरलता सुविधाले वित्तीय संस्थाहरूलाई छोटो अवधिको लागि सामान्यतः रातभर वा एक व्यापार दिनको लागि कोषको उपलब्धतालाई जनाउँछ। यो बैंकिङ प्रणालीको अत्यावश्यक पक्ष हो, किनभने यसले बैंकहरूसँग आफ्नो तत्काल भुक्तानी दायित्वहरू पूरा गर्न र वित्तीय बजारमा स्थायित्व कायम गर्न पर्याप्त रकम छ भन्ने सुनिश्चित गर्दछ। जस्तै हामीले तपाईले याद गर्नुहुन्छ भने घरमा अथवा महिलाहरूले, खास गरी हाम्रो कल्चरमा, पूर्वीय दर्शनमा महिलाहरूले के गर्नुहुन्छ भने मुभीहरुमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, अथवा कसैलाई जानकारी होला, आमाले होस् अथवा तपाईको दिदी बहिनीले होस्, के गरेका हुन्छन्, पैसा चाहिँ जम्मा गरेर राखेका हुन्छन् कहीं लुकाएर, अथवा कोही बेला चाहिँ व्यक्तिहरूले पनि, केटाहरूले पनि पर्सका भित्र कुनामा 1000-500 रुपैयाँ राखेका हुन्छन्। सुविधा जुन कुनै बेला पैसै छैन, पुरै आफूले खर्च गर्ने पैसाहरू सबै सकियो र इमर्जेन्सी पर्यो भने त्यो पैसा युज गर्ने हो। यो त्यस्तै हो, बैंकले निक्षेप त हरेक दिन आउने हो, कर्जा पनि हरेक दिन प्रदान हुने हो। कसैले सेभिङ अकाउन्टबाट पैसा निकाल्देला, कुनै कम्पनीले कल अकाउन्टबाट पैसा निकाल्देला, कसैले फिक्स डिपोजिट तुरुन्तै तोड्देला। त्यो फिक्स डिपोजिट लोनमा दिएको छ तर फिक्स डिपोजिट कसैले तोडेर राख्देला, त्यति बेला पैसा नघटोस्, आफ्नो इज्जत नजाओस् हैन, आफ्नो कन्फिडेन्स बिल्डअप भइराखोस् भनेर बैंक तथा वित्तीय संस्थाको लागि चाहिँ यो सुविधा अति महत्त्वपूर्ण हुन्छ। त्यही भन्यो। थोरै यसैलाई सपोर्ट गर्नका लागि बैंकिङ गतिविधिहरूको प्रकृतिका कारण रातभर तरलताको आवश्यकता उत्पन्न हुन्छ, जहाँ बैंकहरूले निरन्तर ग्राहकहरूबाट निक्षेपहरू प्राप्त गर्छन् र ऋणीहरूलाई ऋण दिन्छन्। यद्यपि यी लेनदेनको समय सधैँ मिल्दैन, जसले गर्दा बैंकको नगद प्रवाहमा अस्थायी असन्तुलन हुन सक्छ। अस्थायी किन भनेको भने यो पैसा कहिलेकाहीँ रेगुलर पैसा मात्रै आउन सक्छ, कहिलेकाहीँ ऋण मात्र जान सक्छ, भनेपछि यो सधैँ नहुने कुराले अस्थायी भनेको हो, नट फिक्स्ड हैन। अस्थायी असन्तुलन हुन सक्छ। यस खाडललाई कम गर्न र सुचारू सञ्चालन सुनिश्चित गर्न बैंकहरूले रातारात मुद्रा बजारमा अन्य वित्तीय संस्थाहरूबाट ऋण लिन्छन्। अब मैले तपाईहरुलाई सुरुमा डिफाइन गर्दा राष्ट्र बैंकले यो सुविधा दिएको हुन्छ, जुन हाम्रो अहिले नेपाली कन्टेक्स्टमा हुन्छ, तर तपाईले इन्टर बैंक लोनहरूको पनि सुन्नु भएकोला, यी सबै यही खाडल पूर्णका लागि यो सुविधाहरू बैंकहरूले आफै मिलेर पनि र राष्ट्र बैंकले पनि यो सुविधा दिएको हुन्छ। मलाई लाग्छ सम्भवतः मैले तपाईहरुलाई यो ओभरनाइट तरलता सुविधा बारेमा डिफाइन चाहिँ गरे, राम्ररी बुझाए। बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, म वान्स रिपिट गरिदिन्छु र कृपया शेयर गरी आफ्नो साथीहरुलाई पनि यो बुझाइदिनु होला, किनभने यो मौद्रिक नीतिको एउटा महत्त्वपूर्ण शब्द अथवा मौद्रिक नीतिमा हेर्नुहुन्छ भने यस सम्बन्धी यो पटकको 80-81 को मौद्रिक नीतिमा जम्माजम्मी 4 वटा पोइन्ट रहेको थियो, केमा र एउटा तालिका ओभरनाइट तरलता सुविधा। भनेपछि यो पोइन्टले चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ भनेर बुझाउँछ है। सो बी क्लियर, साथीहरुलाई पनि शेयर गरिदिनुस् र बुझ्नुस्, क्लियरली बुझ्नु होला। यो एक्जाममा आउन पनि सक्छ, किनभने नयाँ कुराहरू सोध्ने बानी लोकसेवाले पनि बसाल्दै आएको छ। अब जाउँ, डिफिनिसन बुझिसकेपछि यसलाई सपोर्ट गर्ने 5 मार्कमा 10 मार्क्समा सोध्दा सपोर्ट गर्ने केही पोइन्टहरुमा जाउँ। ओभरनाइट तरलता सुविधा विभिन्न संयन्त्रहरू मार्फत प्राप्त गर्न सकिन्छ। तपाईले प्रश्न सोध्न सक्छ, ओभरनाइट तरलता सुविधा भन्नाले के बुझ्नुहुन्छ?
अथवा ओभरनाइट तरलता सुविधा बारेमा उल्लेख गर्नुहोस् र ओभरनाइट तरलता सुविधा कहाँ कसरी प्राप्त गर्न सकिन्छ अथवा कुन कुन निकायबाट प्राप्त हुन्छ अथवा कुन कुन संस्थाले प्रदान गर्छ भन्ने कुरा लेख्नुहोस् उल्लेख गर्नुहोस् भनेर प्रश्नमा आयो भने हामीले राष्ट्र बैंक मात्र होइन यो अन्य ठाउँमा पनि हुन्छ र हामीले कुरा गर्दा नेपालसँग सम्बन्धित कुरा गर्दा मैले यहाँ तपाईहरुलाई अगाडि नै जानकारी गराएँ नेपाल राष्ट्र बैंक अनुसार एउटा डिफाइन गरेँ त्यसपछि मैले आफैले तपाईलाई दुईवटा सपोर्टिभ प्याराग्राफमा डिफाइन गरेर अब चाहिँ जाउँ कुन कुन संयन्त्रबाट चाहिँ यो हामीले सुविधा बैंक तथा वित्तीय संस्थाले सुविधा प्राप्त गर्छ भनेर विभाजी म यो पीडीएफ पेजमा यो सकिने बित्तिकै तपाईहरुलाई राखिदिन्छु जुन अंग्रेजीमा पनि छ इंग्लिश विद्यार्थीले इंग्लिशमा चाहियो नभन्दिनु होला यसैलाई अलिकति स्क्रोल गर्नुभयो भने अंग्रेजीमा पनि तपाईले पाउनुहुन्छ सो रातभरको अन्तरब्याङ्क ब्याज हो यो बजार हो एउटा यो चाहिँ तपाईले यसलाई बुझ्नुहुन्छ भने यो एउटा सुविधा हो यो सुविधा ओभरनाइट तरलता सुविधा प्रदान गर्ने संयन्त्रहरूमध्ये पहिलो रातभरको अन्तर बैंक जसलाई अंग्रेजीमा भन्नुहुन्छ नि ओभरनाइट इन्टरब्याङ्क मार्केट भनिन्छ यसलाई बैंकहरूले अन्तरब्याङ्क ब्याजमा बजारमा अन्य बैंक वा वित्तीय संस्थाहरूबाट ऋण लिन सक्छन् यी ऋणहरू सामान्यतः असुरक्षित हुन्छन् र लन्डन इन्टरब्याङ्क प्रस्तावित दर जुन लिबोर भन्छौं हामीले LIBOR वा अन्य बेन्चमार्क ब्याज दरहरूमा आधारित हुन्छन् यो एक अर्कालाई बैंक वित्तीय संस्थाले एक अर्कालाई चाहिँ यही सुविधा प्रदान गर्छ भनेर भनियो रातभरको अन्तरब्याङ्क सुविधा दोस्रो पोइन्टमा केन्द्रीय बैंकले सञ्चालन गर्ने यो सुविधा केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई रातारात तरलता प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्छन् तिनीहरूले खुला बजार सञ्चालन गर्न सक्छन् जहाँ तिनीहरूले बैंकिङ प्रणालीबाट तरलता इन्जेक्सन गर्न वा फिर्ता गर्न सरकारी धितोहरू खरिद वा बिक्री गर्छन् यो तपाईहरुले अहिले तत्कालीन न्यूजहरु पनि सुन्नु होला 20 अर्ब पैसा मार्केटबाट राष्ट्र बैंकले झिक्यो जब तरलताको समस्या थियो बजारमा दियो भन्ने कुरा थियो नि यो यही हो त्यसपछि अर्को आउँछ स्थायी सुविधाहरू केन्द्रीय बैंकले प्राय स्थायी सुविधाहरू प्रदान गर्छन् जस्तै छुट विन्डो जहाँ बैंकहरूले आपतकालीन समयमा वा अस्थायी नगद अभावको सामना गर्दा पूर्व निर्धारित दरमा रातारात रकम उधारो लिन सक्छन् जुन मैले अहिले क्लियर गराएको थिएँ एउटा चार्टमा 15 नम्बरको चार्टमा पुस महिनामा यति ब्याज राख्यो र फेरि फागुन महिनामा यसरी ब्याज राख्यो राष्ट्र बैंकले हैन यो भनेको ओभरनाइट तरलता सुविधा दिएको हो चौथोमा छ रिजर्भ आवश्यकताहरू केन्द्रीय बैंकहरूले वाणिज्य बैंकहरूमा रिजर्भ आवश्यकताहरू लागू गर्न सक्छन् उनीहरूको निक्षेपको निश्चित प्रतिशत रिजर्भको रूपमा राख्नु पर्छ जुन पैसा आयो हामी सुन्छौं निक्षेप जुन तपाईको क्रेडिट क्रिएसन बेलामा मैले सम्झाएको हुन्छु पटक पटक क्रेडिट क्रिएसन भनेको के हो त निक्षेप आयो जति निक्षेप आएको छ त्यो भन्दा बढी कर्जा प्रवाह गरेको देखाउनुलाई नै भनिन्छ जुनमा आएको निक्षेपको केही प्रतिशत 10% राष्ट्र बैंकमा राख्नु पर्छ केन्द्रीय बैंकमा त्यो राखिएको पैसाको कुरा गर्दैछ यहाँ रिजर्भ आवश्यकता केन्द्रीय बैंकले वाणिज्य बैंकहरूमा रिजर्भ आवश्यकताहरू लागू गर्न सक्छन् उनीहरूको निक्षेपको निश्चित प्रतिशत रिजर्भको रूपमा राख्नुपर्छ बैंकहरूले आफ्नो आपतकालीन तरलता आवश्यकता पूरा गर्न यी भण्डारहरू पहुँच गर्न सक्छन् राष्ट्र बैंकले के गर्न सक्छन् जुन सुरुमा निक्षेपको जुन पैसा सर्टेन पर्सेन्टेज काटेर राखेको हुन्छ त्यो चाहिँ त प्रयोग गर्न सक्छस् है केको लागि त ओभरनाइट तरलता सुविधाको लागि भनेर विदाउट ब्याज और ब्याज यो चाहिँ राष्ट्र बैंकले केन्द्र बैंकले तोकेको हुन्छ जुन अहिले मौद्रिक नीतिमा के कुरा उल्लेख गरेको छ भन्ने कुरा नि म लास्टमा तपाईहरुलाई जानकारी गराउँछु सो अर्कोमा जाउँ अन्तिम भनौं डिफाइनमा त्यसपछि मौद्रिक नीतिमा चाहिँ यो तरलता सुविधा सम्बन्धी के व्यवस्था गरिएको छ हिजोको दिनमा कस्तो अवस्था थियो त्यो कुरा पनि जानकारी गराउने छु ओभरनाइट तरलता सुविधा व्यवस्थापन वित्तीय स्थायित्व कायम राख्नको लागि महत्त्वपूर्ण छ किनकि कोषको अचानक अभावले तरलता संकट बजार अवरोध र सम्भावित बैंक असफलता निम्त्याउन सक्छ केन्द्रीय बैंकहरूले वित्तीय प्रणालीको सहज कार्य सुनिश्चित गर्न र छोटो अवधिको ब्याज दर र मुद्रास्फीति नियन्त्रण गर्न ओभरनाइट तरलता सुविधा नजिकबाट निगरानी र व्यवस्थापन गर्दछ के भन्न खोजियो भने जस्तै कुनै बेला अचानक रूपले हुन सक्छ मैले अघि पनि एउटा शब्द प्रयोग भएको थियो अस्थायी अर्थात यो समस्या स्थायी हुँदैन पैसा आउने र जाने क्रम त बैंकहरुमा चलिरहेको हुन्छ यो चल्ने क्रममा चाहिँ सधैं यो समस्या पैसा नहुने समस्या आउँदैन
कहिलेकाहीँ आउने हो र केही समयको लागि मात्र आउने भएकोले चाहिँ यो सुविधा प्रदान पनि गर्छ र राष्ट्र बैंकले यसलाई एकदम निगरानी गरेर बस्छ भन्न खोज्यो। सम्भवतः मलाई लाग्छ मैले यो पोइन्टलाई चाहिँ तपाईहरुलाई डिफाइन गरे। राष्ट्र बैंकले सुरुमा के गरे भन्दा राष्ट्र बैंकले यसलाई के भन्यो, त्यसपछि मैले आफ्नो सपोर्टिभ दुईटा प्याराग्राफ भने, त्यसपछि तपाईको यसको संयन्त्रहरू के हुन्, कहाँबाट सुविधा प्राप्त गर्छन्, केन्द्र बैंकले डाइरेक्ट दिने, स्थायी सुविधा पनि दिने र अन्तर बैंक ब्याज दरबाट पनि लिन सक्ने एकअर्का बैंकले र रिजर्भ जुन जम्मा गराइएको हुन्छ निक्षेपमा त्यसबाट यो संयन्त्र हो यो सुविधा लिनका लागि, ओभरनाइट तरलता सुविधा लिनका लागि। यसलाई अंग्रेजीमा पनि मैले राखिदिएको छु गुगल कन्भर्सनबाट, तपाईले यसबाट पनि हेर्न सक्नुहुन्छ। यो कुरा पनि तपाईले यहाँबाट पनि हेर्न सक्नुभयो र अन्त्यमा अब हामी चाहिँ मोनेटरी पोलिसी 2080-81 अन्तर्गत यो ओभरनाइट सुविधामा के कुरा उल्लेख गरेको थियो त, ओभरनाइट सुविधा सम्बन्धी त्यो कुरा जानकारी लिउँ, जुनमा मैले पटक पटक तपाईहरुलाई अहिले यही भिडियोमा यो ओभरनाइट तरलता सुविधाको जुन तालिका 15 मा राखिएको छ त्यो तालिका 15 को दिए असारसम्मको, साउन महिना त भल्ल सुरु भएको छ, असारसम्मको यो डाटा हो। यो डाटा तपाईले सम्झिनु पर्दैन, तर छैठो लेभलमा मानौ यो सर्ट नोट्समा सोधिहाल्यो भने यो डाटा यदि सम्झेर तपाईले भन्न सक्नुहुन्छ पुस र माघमा चाहिँ 8.5% रहेको ब्याज दर ओभरनाइट ब्याज दरलाई राष्ट्र बैंकले पछि फागुनदेखि असारसम्ममा 7% मा झारेको थियो। फागुनदेखि वैशाखसम्म अलि बढी ओभरनाइट सुविधा बैंकहरूले प्रयोग गरे र पछि चाहिँ घट्दै क्रममा छ, जेठदेखि चाहिँ घट्दो क्रममा छ यो ओभरनाइट सुविधा भन्ने कुरा अलिकति क्रिटिकली भन्नुभयो भने सम्भवतः छैठो लेभललाई चाहिँ यो राम्रो हुन्छ र हुन सक्छ प्रब्लम सोल्भिङमा छैठो लेभललाई प्रब्लम सोल्भिङ और स्ट्रेटेजिक प्लानमा चाहिँ यो पनि तरलता सुविधासँग सम्बन्धित पनि सोधिदिन सक्छ, किनभने बैंकिङ टपिक राखिएको छ हैन। सो यो बुझ्नु होला, न कि यो रट्नु होला, रट्न सकिदैन। यसै कसरी बुझ्ने भने 79 को एक त यो सुविधा बल्ल बल्ल पुसबाट राष्ट्र बैंकले कार्यान्वयनमा ल्याएको थियो, पुसमा थोरै भयो नि माघमा बढ्दो क्रम थियो, माघदेखि वैशाखसम्म बढ्दो क्रम, जेठदेखि असारसम्म घट्दो क्रम। यति सम्झिनु भयो भने 8.5% र 7% ब्याज यति सम्झे पुग्यो। अब मैले अघि तपाईहरुलाई भने अनुसार यही तरलता सुविधा बारेमा मौद्रिक नीतिमा के कुरा राखिएको छ त, यस पटकको मौद्रिक नीतिमा तरलता सुविधा बारेमा हेरौं। आर्थिक वर्ष 2079-80 मा बैंक तथा वित्तीय संस्थाले स्थायी तरलता सुविधा मार्फत पटक गरी रु 2727 अर्ब 11 करोड र ओभरनाइट तरलता सुविधा मार्फत रु 2286 अर्ब 90 करोड तरलता उपयोग गरेका छन्। अघिल्लो आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले स्थायी तरलता सुविधा मार्फत पटक गरी कुल 9170 अर्ब 10 करोड तरलता उपयोग गरेका थिए। यो चाहिँ समीक्षा भयो पुरानो अवधिको, असारसम्मको भनौं हैन, गत वर्षको कुरा गरौं। त्यसपछि आउँछ दोस्रो पोइन्ट राखे उल्लेख गरेको छ मौद्रिक व्यवस्थापनलाई सुदृढ बनाई तरलता व्यवस्थापनमा सुधार ल्याउन बैंक तथा वित्तीय संस्थाले 2079 पुसदेखि स्वचालित रूपमा ओभरनाइट तरलता सुविधा उपयोग गर्न सक्ने व्यवस्था कार्यान्वयनमा ल्याएको थियो। मौद्रिक नीतिले भने अनुसार यो पुसमा कार्यान्वयन ल्याएर पुसदेखि असारसम्मको मैले डाटा भने तपाईहरुले फेरि सुन्नुस्, त्यो डाटामा के भन्ने अहिले बिना डाटा हेरिकन सुन्नुस् त, अघि यो माथि डाटा छ नि म तपाईहरुले सुनाउँछु, त्यसरी उल्लेख गर्नु होला। एक्जाममा सोध्यो भने मौद्रिक व्यवस्थापनको कुरा गर्यो, तरलता व्यवस्थापन सोध्यो भने यो कुरा उल्लेख गर्दिनु होला। कस्तो भयो भने नेपाल राष्ट्र बैंकले 2079 पुसदेखि चाहिँ स्वचालित रूपमा यो ओभरनाइट तरलता सुविधा प्रदान गर्यो, जसमा चाहिँ बैंक तथा वित्तीय संस्थाले प्रयोग गर्दाखेरि चाहिँ पुस महिनामा थोरै, त्यसपछि माघबाट वैशाखसम्ममा बढ्दो क्रममा चाहिँ तरलता ओभरनाइट तरलता सुविधा प्रयोग गरे, जसमा चाहिँ पुस र माघमा 8.5% ब्याज दर रहे पनि पछि गएर फागुनबाट 7% मा ब्याज दर झारिएको थियो भनेर यति कुरा युज गर्दिने। सुविधा उपयोग गर्ने व्यवस्थापन कार्यान्वयन 2079 पुसदेखि भएको हो, साथै यस बैंकले निर्धारण गरेको नीतिगत दरको तुलनामा औसत अन्तरब्याङ्क ब्याज दर तोकिएको भन्दा बढी बिन्दुले तलमाथि भएमा खुला बजार कारोबार सञ्चालन गरिने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ भनियो।
त्यसपछि जुन मैले भने नि ब्याङ्क बीचमा पनि यो सुविधा लिन्छन् भन्ने कुरालाई यहाँनिर चाहिँ प्रश्न पार्यो। त्यसपछि तेस्रो पोइन्ट छ ब्याङ्क दरमा स्थायी तरलता सुविधा र नीतिगत दरमा ओभरनाइट तरलता सुविधा उपलब्ध हुने व्यवस्थालाई यथावत राखिएको छ, जुन पुसबाट सुरु भयो। र अन्तिममा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई 8.50% को ब्याङ्क दरमा यस ब्याङ्कले उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा 7% को नीतिगत दरमा उपलब्ध हुने व्यवस्था मिलाइने भनिएको छ। हुन असारसम्म पनि त्यही ब्याज छ 7%, र अब आउने दिनमा पनि 7% मै राख्नेछौँ भनिएको छ। त्योभन्दा चाहिँ नघट्ला त्यतिमा राख्नेछौँ भनिएर चाहिँ उल्लेख गर्यो। मलाई लाग्छ सम्भवतः मैले तपाईहरुलाई ओभरनाइट तरलता सुविधा, ओभरनाइट लिक्विडिटी फेसिलिटी बारेमा चाहिँ जानकारी गराएँ। अन्य कुनै समस्या देख्नु भएमा, बुझ्नु भएन, केही कुरा भएन भने मलाई पर्सनली पनि मेसेज गरेर टेलिग्राममा तपाईले हेर्न सक्नुहुन्छ। यो पीडीएफ चाहिँ टेलिग्राम, मेरो फेसबुक आईडी, मेरो फेसबुक पेज सबैमा तपाईले यो प्राप्त गर्न सक्नुहुन्छ। र कुनै कमेन्ट नदेखेको हुनाले मलाई लाग्छ सम्भवतः तपाईहरुलाई यो क्लियर गराउन सके। एकचोटी यो पीडीएफ पढ्नु भयो भने अझ तपाईहरु क्लियर बन्नुहुन्छ होला। सो लेट अस स्टडी पीडीएफ। म अहिले भर्खरै यो सकिने बित्तिकै तपाईहरुलाई पहिला पोस्ट गरिदिन्छु, हेर्नु होला पेजमा, र आफ्नो साथीहरुमाझ पनि यो भिडियो चाहिँ शेयर गर्नु होला ताकि आफ्नो साथीहरुलाई पनि यो कुरा जानकारी होस्। हस् त, धन्यवाद।